हमको उत आवने दो आए के करें विचार, जैसा लाग देखेंगे तैसा करें करार, तैसा करें करार। हरिद्वार प्रसंग। मास एक इतर है के फेर चले हरिद्वार, आए हरिद्वार में ताको कहूँ विस्तार, ताको कहूँ विस्तार। चौपाई 29 प्रकरण 35। वित्तका रसिक आत्माहरू, बाँडीका त्रिखावन्ती सखीहरू, सबैलाई स्वागत गर्दै आजको 43वां क्लासमा म सबैलाई प्रेम प्रणाम गर्छु। मेरो प्रणाम स्वीकार गरिदिनुहोला। हामी हरिद्वार पुगेका छौँ सुन्दरसाजी। विक्रम सम्वत 1735 चल्दैछ। हरिद्वारमा एउटा महान उपलब्धि प्राप्त हुनेवाला छ। हरिद्वारबाटै सर्वप्रथम निजानन्द सम्प्रदायको उद्घोष भयो। व्यवस्थित ढङ्गबाट महामती प्रणयजी महाराजले गर्नुभयो र शास्त्रार्थ महारथीहरूलाई पछार्दै एउटा बिल्कुलै नयाँ स्वलीला अद्वैतवादको सिद्धान्त प्रस्तुत गरेर महामती प्रणयजी महाराजले विश्वलाई तारतम्यको सन्देश दिलाउनुभयो र सम्मान स्वरूप उहाँलाई निष्कलङ्क बुद्ध अवतारको पदवी प्राप्त भयो। यो हरिद्वारको बसाइमा। दिल्लीमा 1734मा पुग्नुभयो। सर्वप्रथम विठ्ठल गोरपुर सैयदको हवेलीमा 6 महिना बस्नुभयो। त्यस पछाडि लाल दरवाजा जानुभयो, 2 महिना बस्नुभयो। त्यसपछि शाहजहाँपुर बडिया जानुभयो, 1 महिना बस्नुभयो। हरिद्वार पुग्नुभन्दा अगाडि दिल्लीमा महामती प्रणयजी महाराज 9 महिना बस्नुहुन्छ र शाहजहाँपुर बडियामा जब उहाँ हुनुहुन्थ्यो, उहाँले एउटा अत्यन्तै ठुलो विशाल मेलाको बारेमा सुन्नुभयो जो हरिद्वारमा लाग्नेवाला थियो यो पटक, र त्यो मेलामा सहभागिता जनाउनको लागि आफ्नो दलबलसहित शिष्यगणसहित आफ्ना मूर्धन्य शिष्यहरूको साथमा महामती प्रणयजी महाराज निजानन्द सम्प्रदायको नयाँ झन्डालाई फरफराउँदै अगाडि बढ्नुभयो र उहाँ पनि त्यो मेलामा सहभागी हुनुभयो। अब हरिद्वारको वितक प्रसङ्गलाई सुरु गर्नुभन्दा अगाडि हरिद्वारको विषयमा म तपाईलाई अलिकति जानकारी गराउँछु र कुम्भ मेलाको विषयमा अलिकति जानकारी गराउँछु जो वितकमा चौपाईमा छैन। त्यो तपाईले सुन्नुहोस्। त्यो भूमिकाको रूपमा हरिद्वार वर्तमान समयमा पनि हरिद्वार नामले नै विख्यात छ, भारतमा छ यो। र हरिद्वारको पावन भूमिलाई सिञ्चन गर्दै गङ्गा नदी बगिरहेकी छिन् र हरिद्वारबाट बद्री केदारमा जान सकिन्छ। बद्रीनाथ जाने र केदारनाथ जाने द्वारको रूपमा हरिद्वारलाई लिने गरिन्छ। बद्रीनाथ पनि जान सकिन्छ, केदारनाथ पनि जान सकिन्छ हरिद्वारबाट। र हरिद्वार पनि हो एउटा, अर्को हरद्वार पनि हो। हरिद्वार नाम कसरी रह्यो भन्दाखेरि एउटा बाटो हरिकोमा पुर्याउने छ, अर्को बाटो हरकोमा पुर्याउने छ। हरि भनेको भगवान विष्णु हुनुहुन्छ, हर भनेको महादेव हुनुहुन्छ। विष्णुको बद्रीनाथ अनि महादेवको केदारनाथ जाने बाटो हरि जुन ठाउँमा छ त्यो ठाउँलाई हरिद्वार भनिएको हो। हरि अथवा हर विष्णुकोमा अथवा महादेवकोमा पुर्याउने बाटो भएकोले गर्दाखेरि हरिद्वार नामले त्यो चिनियो। अब कुम्भ मेलाको प्रसङ्गलाई अलिकति सुनौँ। हामीलाई थाहा छ समुद्र मन्थन भयो।
समुद्र मन्थनको कारण के हो? इन्द्रले दुर्वासाको आशीर्वादलाई ठुक्र्याउने हुँदाखेरि देवासुर सङ्ग्राम भयो, यानि कि समुद्र मन्थनको कार्यक्रम बन्यो। समुद्र मन्थन कसरी भयो, ककलले गरे, कति बेला गरे, यो प्रसङ्ग भागवतमा छ सुन्दर साथी। त्यहाँबाट पक्रिनुहोस् त्यो प्रसङ्गलाई। तर म यहाँ जति हामीलाई चाहिएको छ म त्यति मात्रै उठाउँछु, किनकि सन्दर्भभित्र बोल्नुपर्छ। देवासुर सङ्ग्राम भयो, समुद्र मन्थन भयो र अन्तिममा धन्वन्तरी आउनुभयो। धन्वन्तरी कुम्भलाई लिएर आउनुभयो। कुम्भ भनेको अमृतको घडालाई लिएर आउनुभयो। त्यो समुद्र मन्थन गरेकै अमृतकै लागि थियो। अमृत आयो, सिद्ध भयो समुद्र मन्थन। त्यो अमृत प्राप्त भए पछाडि देवता र दानवको बीचमा त्यो खोसाखोस हुन थाल्यो र खोसाखोस हुन थाल्दाखेरि 4वटा बुँद त्यहाँबाट झरियो। एकैचोटि झरेको होइन, समय समयमा झर्यो। एक बुँद एक ठाउँमा, अर्को बुँद अर्को ठाउँमा गर्दै गर्दै 4वटा बुँद झरे र जहाँ जहाँ जुन जुन तिथिमा नक्षत्रमा त्यो अमृतका थोपा झरे त्यो ठाउँमा कुम्भ मेलाको आयोजन गर्ने परम्परा बसाइयो। र कुन कुन ठाउँमा झरे भन्दा हरिद्वारमा एक ठाउँ, अर्को ठाउँ प्रयागराजमा, अर्को उज्जैनमा र अर्को नासिकमा। कहाँ कहाँ? हरिद्वारमा, प्रयागराजमा, उज्जैन र नासिकमा। प्रश्न पछि यहीँबाट आउँछ। 4वटा ठाउँ कहाँ कहाँ कुम्भ मेला लाग्छ। यो कुरा तुरुन्तै याद गरिहाल्ने हो। भरे याद गर्छु, भोलि याद गर्छु होइन। अहिले याद गर्नुहोस् सुन्दा सुन्दै। भएन भने पनि तुरुन्तै क्लास सके पछाडि याद गर्नुहोस्। यो पनि एउटा टिप्स हो। हरिद्वार, प्रयागराज, उज्जैन र नासिक हरेक 3-3 वर्षको अन्तरमा कुम्भ मेलाको आयोजन हुन्छ। 12 वर्ष भनेर भन्ने गरिन्छ नि। त्यो 12 वर्ष भनेको चाहिँ पालो घुमेर आउँदाखेरि 12 वर्ष लागेको हो। तर मेलाको आयोजना चाहिँ 3-3 वर्षको अन्तरालमा हुन्छ। जस्तो हरिद्वारमा जुन वर्ष मेला लाग्यो त्यसको 3 वर्ष पछाडि प्रयागराजमा, त्यसको 3 वर्ष पछाडि उज्जैनमा, त्यसको 3 वर्ष पछाडि नासिकमा, फेरि त्यसको 3 वर्ष पछाडि हरिद्वारमा पालो घुमेर आउँदाखेरि चाहिँ 12 वर्ष लाग्छ। पालो चाहिँ एक ठाउँको लागि 12 वर्षमा आउने हो। कुम्भ मेलाको आयोजना चाहिँ हरेक 3-3 वर्षमा हुन्छ। यो पनि क्लियर हुनुहोस्। यो कुम्भ मेलाको आयोजन राजा हर्षवर्धनले सुरु गरेका हुन् र यो कुम्भ मेलामा भनेको संसारभरिका धर्मका आचार्यहरूलाई भेला गराएर बहस गराउने एउटा ज्ञानको मेला पनि हो। यो आफ्नो आफ्नो अखडा बनाएर त्यहाँनेरि बस्छन् साधु सन्तहरू। हरेकका अखडा हुन्छन् त्यहाँनेरि हरिद्वार यो कुम्भ मेलामा। र यो परम्परा चल्दै चल्दै आइरहँदाखेरि 1735 को समयमा हरिद्वारमा कुम्भ मेलाको आयोजन गरिएको रहेछ। त्यो महामतीले सुन्नुभयो। त्यति बेला उहाँलाई प्रेरणा भयो अब हरिद्वार जानुपर्छ भनेर। र परिस्थिति कस्तो थियो त भन्दाखेरि औरङ्गजेब बादशाहको आतंक
व्याप्त थियो यत्र तत्र सर्वत्र, सबैतिर। सबै आतंकित थिए, मेला सफल हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्का थियो। यसै परिप्रेक्ष्यमा महामती प्राणनाथजी महाराज त्यहाँ जानुहुन्छ नयाँ झन्डाको साथमा। सबै ओमकारभित्रका परिवार छन् त्यहाँनिर। सबैको झन्डामा ओम छ, स्वस्तिक छ। सबैका वस्त्रहरू राता पहेँला गेरुवा। प्राणनाथजी महाराजको टोलीको वस्त्र अर्कै छ, झन्डा अर्कै छ। अनि मुखमा ओमकार पनि छैन। मुखमा त अपने धनी श्री श्याम श्याम, अपना बासा है निज धाम। यस्तो छ। श्री राजय राजय जय राज, श्री राजय राज जय जय राज। राज नाम छ मुखमा। सबै आश्चर्यचकित भए। यो पुरानो भिडमा नयाँ यो को आयो, उसले कुन सम्प्रदायलाई ल्यायो भनेर खोज गरे र प्राणनाथजी महाराजले बाध्य भएर सम्प्रदायको रूपमा आफ्नो पहिचानलाई चिनाउनु भयो। त्यहाँभन्दा अगाडि सम्प्रदाय भन्ने शब्द थिएन। त केही न केही सम्प्रदायको नामले नबताएसम्म त्यहाँनिर आफ्नो ज्ञान पस्किनै नपाउने अवस्था बन्यो। त्यसकारणले गर्दाखेरि निजानन्द सम्प्रदाय भन्ने कुराको त्यहाँ उद्घोष भयो। किनकि तपाईहरू कुन सम्प्रदायको भनेर सोध्छन्। अब म केही पनि होइन भन्न पनि भएन नि त, एउटा नाम त दिनै पर्यो नि त, जुनसुकै भए पनि। नत्र भने तारतम्यको विषय एउटा सम्प्रदायमा सीमित हुने विषय नै होइन। यो त संसारलाई सुख दिने विषय हो, अखण्ड मुक्ति दिने यो विषय हो। यो एउटा सम्प्रदायको एउटा डोरीभित्र बाँधिने यो सिद्धान्तै होइन। यद्यपि परिचय दिनु पर्दाखेरि त्यो जरुरतले माग्यो र माहेश्वर तन्त्रबाट ब्रह्म सृष्टिको पद्धति उहाँले सुनाउनुहुन्छ। त्यो प्रसङ्ग भोलि पर्सितिर आउनेवाला छ। मैले यति भूमिका बाँधेँ, अब चौपाई चल्छ। यसलाई अलिकति ध्यान चाहिँ दिनुपर्छ सुन्दर साथी। यो ज्ञानको विषय हो र ज्ञानको विषयमा ज्ञानीको लागि यसले चाख दिन्छ। ज्ञानीको निद्रा, भोग, तिर्खा, अल्छी सबै हराउँछ। तर कहानीमा रस आउनेहरू यसमा निदाउँछन्। त्यसैले चौपाई ध्यान दिएर हेर्नुहोस्। तपाईँ घरमा कोठामा पलङमा बसेर निदाउनु भयो भने पनि किन निदाइस् कसैले भन्दैन। आफै चलाख भएर लिनुहोस्। 29 नम्बरमा आउनुहोस्। अब चौपाई चल्छ। मास एक इत रहेके। योभन्दा अगाडि म तपाईँलाई दिल्लीको विषयमा एउटा छुट्टै लिस्ट बनाउनुहोस् मैले भनेको छु। यो दिल्लीको प्रसङ्ग सकिने बित्तिकै प्रत्येकलाई म सोध्छु, कहाँदेखि कहाँ जानुभयो, कति महिना बस्नुभयो, कति दिन बस्नुभयो भन्ने कुरा। दिल्लीमा 1734 पुग्नुभयो। सर्वप्रथम विठल गोरपुर सैयदको हवेलीमा बस्नुभयो 6 महिना। त्यस पछाडि लाल दरवाजा जानुभयो, 2 महिना बस्नुभयो। त्यस पछाडि शाहजहाँपुर बुढिया जानुभयो, 1 महिना बस्नुभयो। यति बेसिक जानकारी राख्नुहोस्। नामहरू नयाँ छन् तर भन्दै गए पछाडि परिचित हुन्छन्। अब मलाई विठल गोरपुर भन्नु, शाहजहाँपुर बुढिया भन्नु कुनै नयाँ लाग्दैन। मेरो लागि त्यो पुरानो भइसक्यो, किनकि मैले धेरैचोटि यसलाई भनिसकेँ। तपाईँहरू पनि पुरानो हुनुहोस् यसमा। दिल्लीमा
सबैभन्दा पहिले विठल गोरपुरमा जानुभयो। यो प्रकरण 35 चल्दैछ है, हरिद्वारको प्रसङ्ग। विठल गोरपुर जानुभयो। त्यसपछि लेखिसक्नुभयो? पर्खेको हो, म अड्केको होइन। विठल गोरपुर जानुभयो, 6 महिना बस्नुभयो। अनि लाल दरवाजा जानुभयो 2 महिना। अनि शाहजहाँपुर बढिया जानुभयो 1 महिना। बुझ्नु भएन भने भरे मलाई सोध्नु, म अगाडि प्रसङ्गमा जाँदैछु। मास एक इत रहेके फेर चले हरिद्वार। 1 महिना इत रहेके बराबर शाहजहाँपुर बढियामा रहेर फेर चले हरिद्वार, फेरि हरिद्वार जानुभयो। आए हरिद्वारमा आउनुभयो। ताको कहूँ विस्तार, त्यसलाई म विस्तार गरेर भन्दैछु। 30 नम्बर मितिको कुरा गर्नुभएको छ। साका शालिवाहनका 84 पुरन। शालिवाहनको शाखा, आफ्नो शाखा हुन्छ। बुद्धजीको शाखा छ, त्यस्तै शालिवाहन राजाको शाखा कति भएको रहेछ। उहाँले चलाउनु भएको मिति हो कि शाखा भनेको। उहाँले चलाउनु भएको मिति शालिवाहन राजाको 1600 वर्ष बितेको रहेछ। 1600 वर्ष बितेको छ। 84 भनेको 1600 पुरा भयो। बैठा साका विजया अभिनन्दका, यो भूमिकाको रूपमा आएको छ। यो चौपाई 1735 देखि विजया अभिनन्दको शाखा सुरु भयो, यानि कि बुद्धजीको शाखा सुरु भयो। अहिले बुद्धजीको शाखा भन्ने गरिन्छ। विजय अभिनन्दको शाखा सुरु भयो। तब त्यति बेला फिर्के फिराए सयन, फिर्के बराबर सम्प्रदायहरू। त्यहाँनिर फिर्के छ नि, फिर्के हो, त्यसलाई सम्प्रदाय हो। यो फिर्के हाजिरीजामा सोध्ने यस्तै हो। फिर्के शब्दको अर्थ के हो भनेर, सम्प्रदाय। फिराए फर्काउनु भयो। सयन प्राण्यजी महाराजले कहाँ फर्काउनु भयो? एउटा ब्रह्मको उपासनामा फर्काउनु भयो। यी अलग अलग सम्प्रदायका अनुयायीहरूलाई र अगुवाहरूलाई पनि। 31 अर्को मिति राख्नुभयो 31 मा। विक्रमाजित के राजसे वर्ष 1735। विक्रम सम्वत कसले चलाएको? उज्जैनका राजा विक्रमादित्यले। विक्रम सम्वत कति भएको रहेछ? 1735। मैले अघि सुरुमै भनेको हो कि होइन? हो रहेछ। तब जब जिद हुई फिर कनसौँ, जिद हुई बराबर बहस भयो। फिर कनसौँ सम्प्रदायहरूसँग। जिद हुई बहस भयो। फिर कनसौँ सम्प्रदायहरूसँग। कसको बीचमा बहस भयो? बुध ईश्वरौँका बुध बराबर बुद्धजी। बुद्धजी बराबर जागृत बुद्धिका अवतार प्राण्यजी महाराज। उहाँ चाहिँ को हुनुहुन्छ? ईश्वरौँका ईश्वरको पनि ईश्वर हुनुहुन्छ। यसलाई फुटाएर अर्थ गर्नुपर्छ र जोसँग विद्ध ग्रन्थ छ उहाँले ग्रन्थ नै हेर्नुपर्छ। यो सुनेर आनन्द लिन्छु त्यो अलग विषय हो, तर म ज्ञानी हुन्छु, म जान्दछु भन्ने इरादा हुँदा विद्ध ग्रन्थ खोलेर कहाँ चौपाई पुगेको छ,
कुन चौपाइले कसरी उच्चारण प्रशिक्षकले गरियो त्यसलाई समेत मध्यनजर गरेर पढ्नुहोस्। बुध ईश्वरौँका ईश, बुध बुद्धजी ऊ को हुनुहुन्छ? ईश्वरौँका ईश, ईश्वरको पनि ईश्वर हुनुहुन्छ। उहाँ र सम्प्रदायवालाको बिचमा जिद भई बहस भयो, शास्त्रार्थ भयो, धर्मको बहस। अब त्यहाँ को छन् भन्ने कुराको जानकारी गराइएको छ 32 र 33 मा। हरद्वार के मेला में 4 संप्रदाय ताही। हरिद्वारको मेलामा 4 सम्प्रदाय आएका छन्। 4 सम्प्रदाय को यहाँ आउँदैछ? रामानुज सम्प्रदाय, निमानुज सम्प्रदाय, विष्णुश्याम सम्प्रदाय, माधवी सम्प्रदाय। 4 नामहरू मैले भने। 4 सम्प्रदाय टिप्न भ्याउनु भएन भने त्यो आउँदैछ, त्यति बेला नोट गर्नुहोस्। षट दर्शन भी तहाँ मिले। षट दर्शनीको नाम पनि आउँछ यहाँ वितकमा। 6 वटा दर्शन छन् कि छैनन्? हो, ती 6 दर्शनलाई मान्नेहरू। तहाँ मिले 10 नाम सन्यासी जाही। 10 नाम सन्यासीहरू पनि आए। भैनैरे 9 खण्डो आरती जसलाई याद छ, यी नामहरू त्यहाँनिर आएको छ। आए 4 संप्रदाय के साधु जन, 4 आश्रम और 4 वर्ण, 4 खुटों के आए गावते गुण। भैनैरे 9 खण्डो आरती आए गच्छ 84 अरहन्ति, दत्तजी 10 नामी जो महन्ति। आए कर्म उपासन वेदान्ति, भैनैरे 9 खण्डो आरती आए षट दर्शनी षट शास्त्र वेदी। 72 फिरके आए अथर्ववेदी, आए सकल कैदी और बेकैदी। छ कि छैन? हो, तिनीहरू त हो नि। ए कति पढेको नि, यो कुरा त थाहा पो रहेनछ त हामीलाई, विमला दिदी। ल कति राम्रो। अब गर्नुहोस् है, कतिवटा भयो यहाँनिर सम्प्रदाय? 4 सम्प्रदाय भइहाल्यो। अनि षटदर्शनी कतिवटा सम्प्रदाय भयो जम्मा? अब मनै भन्नु, मलाई उत्तर दिनु पर्दैन, मै उत्तर दिन्छु। 4 मा षटदर्शन 6 वटा दर्शन जोड्दाखेरि 10 भयो। अनि 10 नाम सन्यासी, 10 नाम सन्यासीहरू भए। सन्यासीहरू 10 किसिमका छन्। ती 10 किसिमका सन्यासीहरू आए। सन्यास मत शङ्कराचार्यले चलाउनु भएको, यो पनि आउँदैछ। थाहा पो छैन त भन्नु हुँदै थियो नि विमला दिदी, अब थाहा हुन्छ। अब यति गरेर पनि थाहा पाउनु भएनछ भने चाहिँ लो अर्को जन्ममा थाहा पाइने भइयो भन्नु। बोलो श्री प्राणनाथ प्यारे कि फेरि पढ्नुपर्छ, थाहा भइहाल्छ। त्यो मजाक गरेको। 20 वटा सम्प्रदाय भयो है। अब 33 मा 4 वर्ण 4 आश्रम। 4 वर्ण के हुन्? यो 4 वर्णको र 4 आश्रमको नाम चाहिँ यहाँ वितकमा आउने छैन। 4 वर्ण त हरेकलाई आउँछ, हरेक नेपालीलाई आउँछ। किनकि 4 जात 36 वर्ण भनेको छ नि। 4 भनेको के हो भन्दा 4 वर्ण भनेको कुन हो? ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। 4 वर्ण है यो जात होइन नि। नेपालीमा चाहिँ खोइ कहाँबाट बिग्रेर आएको 4 जात के भन्छ? 4 वर्ण 36 जात नै भन्छ होइन? ए हो। 4 वर्ण के अरे? ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। यो जातको नाम होइन है, यो वर्णको नाम हो। 4 आश्रम, 4 वटा आश्रम छन्। कुन आश्रम छन्? एउटा छ ब्रह्मचर्य आश्रम 25 वर्षसम्म। अर्को आश्रम छ गृहस्थ। अर्को आश्रम छ वानप्रस्थ।
अर्को आश्रम छ सन्यास। 100 वर्षको उमेरमा 25-25 वर्ष पाउँछन् यिनीहरूले। टोटल कति भयो? 20 भएको थियो। 20 र 4 ले 24, 4 ले 28, टोटल 28 समूह त्यहाँनेर रहेछ। 28 समूहका विद्वानहरू, आचार्यहरू त्यहाँनेर हुनुहुन्थ्यो। कुम्भ मेला भनेको अनि थोरै हुन्छ त कुम्भ मेला। यो वर्ष नेपालका श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव मौसुफ पनि सवारी भएर कोरोना लागेर आउनुभयो कि भएन? मतलब मैले भन्न खोजेको देश विदेशका राजा महाराजाहरूलाई पनि त्यहाँनिर विशेष निम्ता गरिन्छ। त्यो एउटा मानिसहरूको बहुत ठुलो भिड हुन्छ त्यो कुम्भ मेलामा। 33 4 वर्ण 4 आश्रम सबै भए एक ठाउँ र सबै एक ठाउँ भए। सबने देखा श्रीराज को, सबैले श्रीराजलाई देखे, बराबर प्राणजी महाराजलाई देखे। किनी दिल सक और, किनी बराबर गरे, दिल दिलमा, शक शंका, और अर्को अर्कै शंका गरे। किन शंका गरेका भन्दा अलग देखे, वेशभूषा पनि अलग, रीतिथिति पनि अलग, बोली वचन पनि अलग। बाढीको शब्दमा भन्नु पर्दाखेरि कौल फैल हाल अलग्गै देखे उनीहरूले। वचनलाई अलग्गै देखे, आचरणलाई अलग्गै देखे, अवस्थालाई अलग्गै देखे र शंका गरे। ये नयाँ को आएछन्। 34 कया भने उनीहरूले, तुम्हारी राह तो नई है, तपाईहरुको बाटो नयाँ छ। नई बराबर नयाँ। हम सुनि नदेखि कहाँ, हामीले कतै सुनेका पनि थिएनौं, देखेका पनि थिएनौं। झारौ दिजी अपनौ, झारौं बराबर परिचय। अब यो प्रश्न झारौं शब्दको अर्थ पछि सामान्य ज्ञानमा आइहाल्छ। झारौं भनेको के हो? परिचय। मैले जुन जुन यहाँ शब्द भन्छु तिनै शब्दहरू आउने हुने सामान्य ज्ञानमा, सचेत हुनुहोस्। झारौं दिजे अपनो, आफ्नो परिचय दिनुहोस्। तुम हम मार्ग में नहा, तपाईं हम मार्ग, हाम्रो मार्गमा नाहा हुनु हुँदैन। भन्नुको मतलब तपाईंको नयाँ मार्ग हो यो। तपाईंको यो नयाँ मार्ग हो, हामीभन्दा अलग हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस्। 35 हेर्नुहोस् है, प्राणजी महाराजको रणनीति। प्राणजी महाराजको यो रणनीति पनि हो, एउटा विनम्रता पनि हो, अर्को कूटनीति पनि हो। अब रणनीति कूटनीति जस्ता शब्दहरू राजनीतिमा विशेष शोभा दिन्छन्। मैले उदाहरणको लागि भनेको। अब हाम्रै शब्दमा सुन्न चाहनुहुन्छ भने जुक्ति हो यो। प्राणजीले कस्तो खालको युक्ति अपनाउनु भयो त भन्दाखेरि त्यो सुन्ने बित्तिकै भन्न थालिहाल्नु भएन। उहाँले सम्मान गर्नुभयो ती आचार्यहरूलाई। तब कहे वचन श्री राज ने, प्राणजीले भन्नुभयो, तुम प्राचीन पुरातन, तपाईहरु प्राचीन हो, तपाईहरु पुरातन हो, तपाईहरु सनातनी हो। सो कहो हमें सम्झाए के, त्यो हामीलाई सम्झाएर तपाई भन्नुहोस्।
आफ्नो इष्ट जो धर्म, आफ्नो जो इष्ट छ, आफ्नो धर्म छ, सम्झाएर मलाई भन्नुहोस्। यानि कि हजुरहरूको सुन्छु म पहिले, अनि म मेरो परिचय दिनेछु। 36 दिल दे उनका लीजिए, इनविद चरणों पहुँचाए। आफ्नो दिल देऊ अनि उसको दिल ल्याऊ। यसो गर्यौ भने चाहिँ तिमी चरणमा पुग्छौ। एक त उसको पनि उसको चरणमा पुग्छौ, उसले आश्रय दिन्छ तिमीलाई। अर्को त अलौकिकमा राज्यको चरणमा तिमी पुग्छौ। क्रोध अहम को छोड़ के चित्त सो कहो सम्झाए। प्रेरणाजीले हेर्नुभयो सम्प्रदाय बीचमा द्वेष छ, प्रतिस्पर्धा छ। उसको भन्दा मेरो राम्रो, ऊ भन्दा म जान्ने। त्यसले गर्दाखेरि आपसमा क्रोध छ, अहङ्कार छ ज्ञानको। उहाँले भन्नुभयो क्रोध र अहङ्कारलाई छोडेर चित्त सौ कहो सम्झाए, चित्त दिएर सम्झाउनुहोस् यथार्थ के हो, ठन्डा दिमागले। कहो जदार्थ वेदले, जदार्थ बराबर यथार्थ, वेदले वेद सम्बद्ध ढङ्गबाट। तपाईहरुको कल्पित र मनोमानी तर्कलाई म मान्नेवाला छुइनँ। आशय चाहिँ यो हो। तर उहाँले सभ्य शब्दमा भन्नुभयो यथार्थ वेदबाट प्रमाण दिएर भन्नुहोस्, सोही ग्रहे हम आए, त्यसलाई म आएर ग्रहण गर्नेछु। 37 कहो अपना दृढ़ावज होए। दृढ़ाव बराबर दृढ़ता, दृढ़ता भनेको विश्वास। आफ्नो विश्वास जो छ सो हमको देव बताए, त्यो हामीलाई बताइदिनुहोस्। तापर सक हमें हो भाइ, यदि तपाईहरुले भन्नुभएको विषयमा मलाई शङ्का रह्यो भने सो तुम देव मिटाई, तपाईले त्यो मिटाइदिनुपर्छ। यस प्रकारले आग्रह गर्नुभयो र चार सम्प्रदाय, चारवटा वैष्णव सम्प्रदाय मध्येको एउटा सम्प्रदाय रामानुज सम्प्रदायका आचार्यहरू अगाडि आउनुभयो र उहाँहरूले आफ्नो सम्प्रदायको परिचय दिनुहुन्छ प्रणितजी महाराजको अगाडि। रामानुज सम्प्रदाय। अब यसको विषयमा अलिकति हामी परिचय सुनौं। रामानुज सम्प्रदाय रामानुजाचार्यबाट सुरु भएको हो र विक्रम सम्वत 1017 देखि 1137 सम्म उहाँ रहनुभयो। रामानुजाचार्यजीको जन्म मद्रासमा भएको थियो, भनेको दक्षिण भारतमा। उहाँले एउटा पद्धति सुरु गर्नुभयो जसलाई विशिष्टाद्वैतवाद भनिन्छ। विशिष्टाद्वैतवाद उहाँको पद्धतिको नाम हो। विभिन्न वादहरू छन् नि, द्वैताद्वैत छ, अद्वैत छ, द्वैतवाद छ, विशिष्टाद्वैत छ, शुद्धाद्वैत छ। यो धेरैवटा वादमध्येको यो विशिष्टाद्वैतवाद हो। र यो विशिष्टाद्वैतवादले के भन्छ भन्दाखेरि जीव र जगत ब्रह्मभन्दा भिन्न छ। एउटा जीव, अर्को छ जगत, त्यो ब्रह्मभन्दा भिन्न छ, यद्यपि तिनीहरूको बीचमा सम्बन्ध छ। जसरी सूर्य र किरणको बीचमा सम्बन्ध हुन्छ, त्यसै गरी नै जीव र जगत ब्रह्मभन्दा अलग छ तर पनि सम्बन्ध छ भन्ने उहाँहरूको मत छ र यो वेदान्त दर्शनमा आधारित छ। यसले शङ्कराचार्यजीको मायावादलाई खण्डन गरेको छ।
यति भूमिकाको आधारमा अब यसलाई सुनौँ उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको कुरा। मैले अघि भने जसलाई कहानीमा रस आउँछ उहाँहरूलाई निन्द्रा लाग्छ, तर जसलाई ज्ञानमा रस आउँछ उहाँहरूलाई चाहिँ लाग्दैन। हामी इलमी हो, हामीलाई कहानीमा पनि र ज्ञानमा पनि रस आउन सक्नुपर्छ। प्र्याक्टिस गर्दै जाँदाखेरि रस आउँछ, त्यो छुर्पी पनि त मुखमा हाल्ने बित्तिकै रस आउँदैन, होइन त? तर चपाउँदै गए पछाडि बिस्तारै रस आउँदै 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 जान्छ। हो त्यस्तै हो। तर म चाहिँ भन्छु छुर्पी खानु एकदम वेस्ट अफ टाइम हो, टाइमको बर्बादी। कुलतमा फसेकोहरूलाई तलतल लाग्दाखेरि तलतल मेटाउने चाहिँ हो, तर वेस्ट अफ टाइम। त्यो चपाउँदाखेरि पनि चप्पिँदैन, साह्रो न साह्रो हुन्छ, 1 घन्टामा मात्रै। अहिले गिलो छुर्पी पनि आउँछ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब आउनुहोस् 38 नम्बरमा। तब बोले रामानुजका आचार्यहरूले भने, सब शास्त्रों वेद मत इष्ट। के भने? आफ्नो शास्त्रको विषयमा भने, वेदको विषयमा भने, मतको विषयमा भने, इष्टको विषयमा भने। कहौँ भन्छौँ अगोचर पन्थ सही। हाम्रो गोप्य मार्ग छ, हामी हाम्रो गोप्य मार्गको विषयमा भन्छौँ। देखो अपने द्रष्ट। हे महात्माजी, तपाईँ आफ्नो दृष्टिले यसलाई हेर्नुहोस् र मनले सुन्नुहोस्। 39 हमारे गुर धर्म में कही नाम माला उरमही। गुर बराबर गुरु, हमारे गुरु धर्म में बराबर हाम्रो गुरुले हाम्रो धर्ममा कही भन्नुभएको छ, नाम माला उरधारो। आफ्नो इष्टको नामको मालालाई हृदयमा धारण गर्नु। उर भनेको हृदय, छाती। के को माला लाउने अरे? इष्टको नामको माला लाउने। हाम्रा सन्तहरूले पनि भन्नुभएको छ नि, सेवा पूजामा हामी पनि भन्ने गर्छौँ, नाम माला उरधारो साधो भाइ, कृष्ण माला उरधारो। उनीहरूले भने हामी हाम्रो इष्टको नामको मालालाई हृदयमा धारण गर्छौँ। अच्युत गोत्र अति शुचि परम। हाम्रो गोत्र अच्युत गोत्र हो। त्यो कस्तो छ? अति शुचि, अति पवित्र छ। परम, अति परम पवित्र छ। हाम्रो शाखा हुन्छ है सम्प्रदायमा। सम्प्रदायमा धेरै चिज हुन्छ, शाखा हुन्छ, शिखा हुन्छ, इष्ट हुन्छ, वेद हुन्छ, क्षेत्र हुन्छ, नाम हुन्छ, इष्ट हुन्छ, धेरै चिज हुन्छ सम्प्रदायभित्र। र उहाँहरूले भन्नुभयो हाम्रो शाखा के हो? प्रभु अनन्त हो। प्रभु अनन्त शाखा हाम्रो हो। रामानुजहरूले भन्दै हुनुहुन्छ 40 शुक्ल हमारो वर्ण। हाम्रो वर्ण शुक्ल वर्ण हो। हाम्रो सब वर्ण से बाहिर शुक्ल वर्ण सबै वर्णभन्दा अलग वर्ण हो। सामवेद द्वार श्रवण। सामवेद चाहिँ हामी श्रवण गर्छौँ। द्वार भनेको मुक्तिको द्वार। सामवेदको श्रवण गर्नु नै हामी मुक्तिको द्वार मान्छौँ।
मुक्त समीपी जाहेर, मुक्त बराबर मुक्ति, समीपी बराबर सामिप्य मुक्ति। 4 मुक्ति छ कि छैन वैकुण्ठमा, त्योमध्ये हामी सामिप्य मुक्तिको आशा राख्छौँ। जाहेर भनेको प्रष्ट ढङ्गले। 41 मठ वैकुण्ठ है हमारो, हाम्रो मठ वैकुण्ठ हो। सुमेरु प्रदक्षिणा जान, हामी सुमेरु पहाडलाई प्रदक्षिणा गर्छौँ। हामी कसको प्रदक्षिणा गर्छौँ सुन्दर साथजी? हामी 7वटा परिक्रमा छन् परमधाममा, परमधामको परिक्रमा गर्छौँ। हामी माणिक पहाडको परिक्रमा गर्छौँ, हामी पुखराजको परिक्रमा गर्छौँ, रङ्गमहलको गर्छौँ। 41 को सुमेरु प्रदक्षिणा जान, बीज मन्त्र निराकार है। हाम्रो बीज मन्त्र निराकारको जाप गर्छौँ। नभ सम ब्रह्म मान, नभ आकाश, सम समान, ब्रह्म ब्रह्म आकाश समान छ भनेको व्यापक छ, ब्रह्म व्यापक छ, हामी त्यो मान्छौँ। 42 पद्मा नाम जो क्षेत्र है, हाम्रो क्षेत्र पद्मा नाभ हो। हामी ब्रह्म सृष्टिको क्षेत्र कुन हो? सतगुरु चरणको क्षेत्र है। वितकमा सुरु सबैभन्दा सुरुमा ब्रह्म सृष्टिको पद्धतिको गायन हामी गर्छौँ कि गर्दैनौँ? हो, हाम्रो क्लासको कुरा गरेको मैले। हाम्रो क्षेत्र भनेको पद्मनाम हो, त्यो एरिया चाहिँ हाम्रो हो। एउटा दाबी हुन्छ क्या क्षेत्रको। पन्नाजीमा जानुभयो भने क्षेत्र मन्दिर भन्ने छ नि त, त्यो क्षेत्रमा चाहिँ आफूले एकदम सुरक्षित महसुस गरेर यो चाहिँ हाम्रो एरिया हो भन्ने भावना आउँछ क्या। त्यहाँनेरि गएर मान्छेले कपाल काट्छन्, विश्राम गर्छन्। पद्मनाभ हाम्रो क्षेत्र हो। मेलकोटा सुखविलास, हाम्रो सुखविलास मेलकोटा हो। 42मा छौँ हामी। लक्ष्मी इष्ट अति गोप है, हाम्रो इष्ट लक्ष्मीजी हुनुहुन्छ। उहाँहरू भन्दै हुन्छ, प्रेरणाजीले के भन्नुभयो? परम किशोरी इष्ट है, परम किशोरी इष्ट हो हाम्रो भन्नुभयो। अब प्रेरणाजीलाई म एकछिन मिसाउँदिनँ है, यहाँ तपाईँलाई कन्फ्युज भयो कि जस्तो लाग्यो। लक्ष्मी इष्ट अति गोप है, लक्ष्मी हाम्रो इष्ट हुन्, त्यो गोप्य नाम हो लक्ष्मी हाम्रो इष्टको। उज्जवल अत प्रकाश, उहाँ कस्ते हुनुहुन्छ? उज्जवल अति प्रकाश सम्पन्न हुनुहुन्छ लक्ष्मीजी। 43 ये पद्धति लक्ष्मीजी त्यही चली, त्यही बराबर बाटो। यो पद्धति लक्ष्मीजीबाट चल्यो। ये पद्धति बिना भ्रम आए, हाम्रो यो जुन पद्धति छ नि त्यसमा कुनै भ्रम छैन, यसमा कुनै भ्रम छैन, बिना भ्रम नै यो चल्दै आइरहेको छ। 14 भवन पर वैकुण्ठ हे, 14 भवनको शिरमा जो वैकुण्ठ छ, सोही अखडा सुहाए, हाम्रो वासस्थान त्यही हो। अघि भन्नुभयो नि हामीलाई सामिप्य मुक्ति चाहिन्छ भनेर। 44 रङ्गनाथ हम धाम हे, हाम्रो धाम रङ्गनाथ हो। नदी कावेरी तीर्थ, कावेरी नदी हाम्रो तीर्थ हो। देवी है कमला सही, हाम्री देवी कमला हुन्। सारे सबै अर्थे, कमला देवीले सारे सिद्ध गर्छिन्, सबै अर्थ सबै इच्छाहरू। 45 श्री नारायण हे देवता, हाम्रा देवता नारायण हुन्। विष्णु आचार्य होए, आचार्य विष्णु हुन्। गायत्री हे अलख निरञ्जन, हाम्रो अलख निरञ्जन गायत्री हो। अलग अलग गायत्री हुन्छ सुन्दर साथी। उहाँहरूले भन्नुभयो रामानुज सम्प्रदायमा हाम्रो गायत्रीको नाम अलख निरञ्जन हो।
कही पद्धत रामानुज सोही, पद्धत बराबर पद्धति रामानुजहरूले भने। 46 सुन पद्धत श्री राजने, राज भनेको प्राणजी, त्यो पद्धति प्राणजीले सुनेर के प्रश्न जोइयो, यो प्रश्न गर्नुभयो। कहो पन्थ अगाध जो, तुम धन रामानिज तेह। के भन्नुभयो भन्दाखेरि कहो पन्थ अगाध जो, तपाईले आफ्नो अगाध पन्थको विषयमा बोल्नुभयो। तुम धन रामानिज तेह, तपाईहरू एकदम धन्य हुनुहुन्छ। प्रणजीले एकैचोटि खण्डनी गर्नु भएन, तपाईहरू धन्य हुनुहुन्छ। तपाईहरूको आफ्नो बुद्धि अनुसार आफ्नो अगाध पन्थको विषयमा बोल्नुभयो। अगाध शब्दको अर्थ जसको गहिराई छैन। गहिराई छैन भन्नुको मतलब गहिराईको जानकारी नहुनु है। गहिराई हुनु छैन भनेको घुँडासम्म आउने भनेको होइन। जसको गहिराई कति छ त्यो थाहा छैन, त्यो चाहिँ अगाध हो। यस्तो तपाईहरू हुनुहुन्छ, तपाईहरू धन्य हुनुहुन्छ। तर अब तर आयो है। तर आएपछि तरले पर लान्छ हैन त। 47 मा भन्नुभयो जग माही कि कही तुमा, तपाईले जगतको भित्रको कुरा गर्नुभयो तपाईहरुले। कहे वेद जगतको नाश, तर वेदले त जगतको नाश हुन्छ भनेको छ। पिण्ड ब्रह्माण्ड दो प्रलयमे, पिण्ड ब्रह्माण्ड त दुईटै प्रलयमा आउँछन्। तब कहाँ जीवको बास, त्यति बेला जीवको बास कहाँ हुनेछ? आत्माले त्यति बेला बास कहाँ पाउनेछ भनेर प्रश्न गर्नुभयो। तपाईले धेरै राम्रो कुरा गर्नुभयो, तर तपाईले सृष्टिभित्रको कुरा गर्नुभयो, सृष्टि सनातनको कुरा गर्नुभयो। पिण्ड ब्रह्माण्ड दुईटै प्रलयमा नाश हुन्छ भनिएको छ। त्यो पिण्ड ब्रह्माण्ड नाश हुँदाखेरि जीवको बास चाहिँ कहाँ हुन्छ? बस्ने ठाउँ खोइ त भनेको चुप्प लागे। र अर्को सम्प्रदाय आयो जसलाई निमानुज सम्प्रदाय भनिन्छ। निमानुज सम्प्रदायको सिद्धान्त द्वैतवाद हो। माया द्वैत, ब्रह्म अद्वैत। यो माया ब्रह्म दुईटै संसारमा व्यापक छ भन्ने सिद्धान्त हो। र निमानुजाचार्य, निम्बार्काचार्य भनिन्छ। उहाँको जन्म विक्रम सम्वत 1100 को आसपासमा भएको थियो। र उहाँले चलाउनु भएको यो सम्प्रदायका आचार्यहरू अगाडि सरेर भन्नुभयो, तब बोले निमानुज काले बोले वेद इष्ट जप धाम, वेदको विषयमा, इष्टको विषयमा, जपको विषयमा, धामको विषयमा। अपनी सम्प्रदाय सब कहौँ म, हाम्रो सम्प्रदाय सबै भन्ने छौँ। मूल ग्रहो विश्राम, त्यो मूल कुरालाई ग्रहण गरेर विश्राम, तपाईहरु आराम महसुस गर्नुहोस्। अब भन्न थाल्नु भयो आफ्नो विषयमा। मथुरा है शाला सही, हाम्रो शाला मथुरा हो। धर्म क्षेत्र गोकुल पुनित भनेको पवित्र। हाम्रो धर्म क्षेत्र पवित्र गोकुल हो। हाम्रो सुख विलास वृन्दावन हो। धाम द्वारिका नित्य द्वारिका हाम्रो धाम हो। नदी गोमती तीर्थ, गोमती नदी हाम्रो तीर्थ हो। इष्ट रुक्मिणी होए, हाम्री इष्ट रुक्मिणी हुन्। यजुर्वेद, हामी यजुर्वेदलाई मान्छौँ। हर नाम की माला, हरिको नामको मालाको जाप गर्छौँ। टारे सब छल सोई, त्यसले सबै छललाई टारिदिन्छ हरि नामको मालाको जापले। 51 वृन्दा देवी मुक्त स्वरूपी, हाम्री देवी कौन? वृन्दा हुन्। 51 मा है। अब म अलिकति छिटो जान्छु किनकि रामानुज सम्प्रदायमा मैले अलिकति व्याख्या गरेर अगाडि बढेको छु। हाम्री देवी वृन्दा हुन्। मुक्त स्वरूपी, हाम्रो मुक्ति स्वरूपी बराबर सारूप्य हो।
प्रणव मन्त्र ओमकार। प्रणवसम्म पुर्याउनको लागि पुग्नको लागि हामी ओमकार मन्त्रको जाप गर्छौँ। चली सम्प्रदाय सनकादिकसे, हाम्रो सम्प्रदाय सनकादिकबाट चलेको हो। प्राचीन मत सार, हाम्रो यो प्राचीन मत हो, सार श्रेष्ठ मत हो। गोपाल वंश हे गायत्री, हाम्रो गायत्री गोपाल वंश हो। गोपाल मन्त्र हे न जान, गोपाल नामको हाम्रो मन्त्र जप, हामी गोपाल नामको मन्त्र जप्छौँ। नारद हे आचार्य, हाम्रा आचार्य नारदजी हुन्। ऋषि दुर्वासा मान, हामी दुर्वासा ऋषिले मान्छौँ। विष्णुको वाहन सही गरुड देवता सोही, भगवान विष्णुको वाहन गरुड हाम्रा देवता हुन्। रक्षा गरे सदा सन्तकी, ती गरुड देवताले सधैँ सन्तको रक्षा गर्छन्। ये पद्धति निमानिज हो, यो पद्धति निमानुजको हो। तब बोले प्रश्न श्री राजने तुम्हें नहीं विचार। तब प्रणयजीले भन्नुभयो तपाईँहरूले विचार गरेर बोल्नु भएन, किनभने कछु कही जगत के परे कि, केही जगतभन्दा परको कुरा गर्नुभयो, कछु जगत मन्जार केही जगतभित्रको कुरा गर्नुभयो। सार असारको एक के, तपाईँहरूले सार वस्तुलाई पनि र असार वस्तुलाई पनि एकै ठाउँमा राख्नुभयो। भनेको मतलब चना केलाएर बिग्रेको एका ठाउँ अनि राम्रो चना अर्को ठाउँ राखेकोमा नयाँ बनाउने भनेर त्यो बिग्रेकोबाट एक मुठी अनि राम्रोबाट एक मुठी टिपेर मिसाउनु भयो अनि तपाईँहरूले सुरु गर्नुभयो। त्यसो गर्दैमा हुन्छ? सार चिज र असार चिजलाई एकै ठाउँमा, यानि कि नाशवन्त र अखण्डलाई एकै ठाउँमा राखेर खिचडी बनाउनु भयो तपाईँहरूले। मिलेनै मतभेद, तपाईँहरूको मतभेद, तपाईँहरूको त्यो मत यानि कि सिद्धान्त वेद अनुसार मिलेन। मतभेद बराबर वेदको अनुसार तपाईँहरूको सिद्धान्त मिलेन। तुम बिना सतगुरु कहाँ करो, सद्गुरु बिना तिमी के गर्छौ? छुटे नहीं भव खेद, भव दुःख छुट्दैन सद्गुरु बिना त। किनकि सद्गुरुले के गर्नुहुन्छ? सतगुरु साधो उहाँको कहिए, जो अगम के देवे गम, हद्द बेहद्द दोनों सम्झावे, भाने मनको भरम। सद्गुरुले त्यो गर्नुहुन्छ, त्यो वाला सद्गुरु तिमीले भेटेकै छैनौ। अनि खिचडी बनाइहाल्छौ नि, बस भनेर अर्कोपट्टि राखिदिनु भयो। अब को छ अर्को? आओ, विष्णुश्याम सम्प्रदायका साथीहरू आउनुभयो। वल्लभाचार्यजीले सुरु गर्नुभएको यो विष्णुश्याम सम्प्रदाय र वल्लभाचार्यजी छत्तीसगढको हुनुहुन्थ्यो। यो शुद्ध अद्वैतवाद हो। अब उहाँहरूको के छ कुरा सुनौ। तब विष्णुश्याम आचार्य ने अपनी संप्रदाय सब, विष्णुश्यामका आचार्यले आफ्नो सम्प्रदायको कुरा गरे। इष्ट उपासना वेद जप, इष्टको विषयमा, उपासनाको विषयमा, वेदको विषयमा, जपको विषयमा कहौँ सुनो त म अब भन्छु, अब म तपाईहरु त्यसलाई सुन्नुहोस्। 57 विष्णु काँची है धर्मशाला, हाम्रो धर्मशाला विष्णु काँची हो। श्वेत गंगा चक्र तीर्थ सोही, तीर्थ श्वेत गंगा चक्र हो। सुखविलास इन्द्रदमन मध्यमा छ। इन्द्रदमन हाम्रो सुखविलासको क्षेत्र हो। जहाँ निर्मल सब होए त्यहाँ गए पछाडि सबै निर्मल हुन्छन्। 58 मारकण्ड हे तीर्थ, हाम्रो तीर्थ मारकण्ड हो। पुरुषोत्तम पुरधाम, हाम्रो धाम पुरुषोत्तम पुरी हो। इष्ट लक्ष्मी हे सही, हाम्री इष्ट लक्ष्मी हुन्। जगन्नाथ सेवन उपासना नाम, हामी जगन्नाथको सेवा गर्छौं र उपासना पनि गर्छौं। सेवन हामीले सेवन गर्ने, सेवा गर्ने, उपासना गर्ने नाम जगन्नाथ हो।
59 अथर्वण वेद हमारो सही। अथर्ववेद हामी मान्छौँ। माला नामकी सार, हाम्रो इष्टको नामको मालालाई सार ठान्छौँ। अच्युत है गोत्र पुनि, हाम्रो गोत्र अच्युत हो, पुनि पवित्र। त्रिपुरारी शाखा धार, त्रिपुरारी हाम्रो शाखा त्रिपुरारी हो। शङ्करजी त्रिपुरारी भनेको शङ्कर, हाम्रो शाखा धार बराबर त्यसलाई जान। 60 शुक्ल वर्ण तुम जानियो, हाम्रो वर्ण शुक्ल हो। तुलसी मन्त्रै जाप, हामी तुलसी मन्त्रको जाप गर्छौँ। जलबिम्ब ऋषि देवता, हाम्रा जलबिम्ब ऋषि देवता हुन्। वामदेव आचार्य थापा, हाम्रा आचार्य वामदेव हुन्। थापा भनेको स्थापित गरेका छौँ हामीले। ब्रह्म गायत्री जानियो, हाम्रो गायत्री ब्रह्म हो। महादेव से सम्प्रदाय आए, हाम्रो सम्प्रदाय महादेवबाट चल्दै आएको। साजुज मुक्त हमने ग्रही, हामीले सायुज्य मुक्ति ग्रहण गरेका छौँ। ए विष्णु श्याम सम्प्रदाय सुहाए, यो नै वास्तवमा विष्णु श्याम सम्प्रदाय हो। प्राणजीले भन्नुभयो 62 तुम तो यह जग में कही एक है वचन श्रीराज। प्राणजीले भन्नुभयो तपाईँहरूले त यो जगतभित्रकै कुरा गर्नुभयो। वेद पुराण जग नाश गए, वेद पुराणले जगतको नाश भनेको छ। रहे कहाँ सम्प्रदायवाज, यो सम्प्रदाय त्यति बेला कसरी रहन्छ? किनकि वेद र पुराणले त नाश भनेको छ संसार। उहाँहरू पनि मौन रहनुभयो। अब 4 सम्प्रदाय मध्येको अन्तिम सम्प्रदाय माधवाचार्य, माधवी सम्प्रदायका आउनुभयो। उहाँहरूले द्वैतवादलाई मान्नुहुन्छ, जीव ईश्वर अलग अलग हो। माधवाचार्यजी 1179 देखि 1278सम्म रहनुभयो। दक्षिण भारत कर्नाटकमा उहाँ आउनुभएको हो। अब आउनुहोस् 63मा तब कही माधवाचार्य ने, माधवी सम्प्रदायका आचार्यहरूले भने हमारी सम्प्रदाय जो है, हाम्रो जो सम्प्रदाय छ, गोत्र क्षेत्र इष्ट धाम वेद सुनो आप तुम सोए। गोत्रको विषयमा, क्षेत्रको विषयमा, इष्टको विषयमा, धामको विषयमा, वेदको विषयमा हामी भन्छौँ, तपाईँ सुन्नुहोस्। पुरी अवन्तिका साला सही, हाम्रो साला पुरी अवन्तिका हो। निमसार क्षेत्र हो, हाम्रो क्षेत्र निमसार हो। सुखविलास है अङ्गपातमथ, हाम्रो सुखविलास अङ्गपातमा हुन्छ। अङ्गपात भनेको जस्तो नित्य वृन्दावन भने जस्तै, बद्री भने जस्तै एउटा ठाउँ हो। बद्रीनाथ धाम है सोही, हाम्रो धाम बद्रीनाथ हो। अलखा नदी तीर्थ हाम्रो तीर्थ अलखा नदी हो। विधि बराबर ब्रह्मा, उपासना जाना, हामी ब्रह्माको उपासना गर्छौँ। सावित्री तो इष्ट है, सावित्री हाम्री इष्ट हुन्। आद वेद ऋग मान, हामी आदि वेद ऋग्वेदलाई मान्छौँ। हर नाम की माला उरमे, हरि नामको माला उरमा हृदयमा हामी धारण गर्छौँ। विष्णु गायत्री गान, हाम्रो गायत्री विष्णु गायत्री हामी जाप गर्छौँ। विष्णु हंस रूप मन्त्र है, हंस रूप विष्णु को मन्त्र हामी जाप गर्छौँ। ब्रह्म आचार्य परमान, ब्रह्म हाम्रा आचार्य हुन्। परमान बराबर पक्का, प्रमाणित रूपमा। 67 हंस ऋषि पुन देवता, पुन भनेको र, हंस हाम्रा ऋषि हुन् र देवता पनि हुन्। ब्रह्माति सम्प्रदाय आए, ब्रह्माजीबाट हाम्रो सम्प्रदाय सुरु भएको हो। सालोक मुक्त है हमारी, हाम्रो मुक्ति सालोक्य हो। ए पद्धत माधवी सुहाए, यो पद्धति
माधवी सम्प्रदायको हो। यो पद्धति सुहाई बराबर शोभा भरेको छ। यो माधवी सम्प्रदायमा यो पद्धतिले शोभा भरेको छ। 68 तब कही प्रश्न श्री राजले प्रश्न गर्नुभयो, ए तो कही जग माए। तपाईले जगतभित्रकै कुरा गर्नुभयो। कही वेद जग भरमहे। वेदले भनेको छ यो जगत त भ्रमपूर्ण छ। तब मुक्त कही सुकाही। तब मुक्ति कहाँ छ भन्नुहोस्। वेदले भनेको छ यो जगत त भ्रमपूर्ण छ, अब भन्नुहोस् मुक्ति कहाँ छ। र यो 4 सम्प्रदायलाई प्राणजीले सोध्नुभएको एउटै प्रश्न, तपाईहरूले सृष्टिभित्रकै कुरा गर्नुभयो। सृष्टि प्रलयमा नाश हुन्छ भनिएको छ। सृष्टि प्रलयमा नाश हुँदाखेरि जीवले बास कहाँ गर्छ। यो प्रश्न 4 सम्प्रदायका लागि गर्नुभयो महामतीले। उहाँहरू चुप रहनुभयो। अब 4वटा सम्प्रदायका साथीहरू चुप हुनुभयो। सन्यास मतका साथीहरू आउनुहुन्छ। सन्यास मतका साथीहरूको यो प्रकरण 36मा कुरा छ। त्यस पछाडि सप्तदर्शनी आउनुहुन्छ। त्यस पछाडि प्राणजी महाराजको जवाफ छ। यो प्रसङ्गलाई हामी सुन्नेछौँ, तर आज होइन, भोलि। 68 नम्बरको चौपाईलाई म दोहोऱ्याउँदैछु। तब कहे प्रश्न श्री राजने, ए तो कही जग माही। कहे वेद जग भरमहे। तब मुक्त कही सो काहे। तब मुक्त कही सो काहे। सच्चिदानंद धाम धनी की जय। प्रणाम।